सामुदायिक वन उपभोक्ता महासंघको 25औं स्थापना दिवस तथा रजत जयन्ती आज धनकुटामा वृक्षारोपण गरी मनाइएको छ। सामुदायिक वन उपभोक्ता जिल्ला महासंघ धनकुटाको संयोजनमा तथा चुली वन देउराली सामुदायिक वन उपभोक्ता समूहको व्यवस्थापनमा धनकुटा नगरपालिका वडा नम्बर 7 स्थित चुली वन सामुदायिक वनमा विभिन्न प्रजातिका बिरुवा रोपण गरी दिवस मनाइएको हो। सामुदायिक वन उपभोक्ता महासंघको 25औं स्थापना दिवस तथा रजत जयन्ती आज धनकुटामा वृक्षारोपण गरी मनाइएको छ। सामुदायिक वन उपभोक्ता जिल्ला महासंघ धनकुटाको संयोजना तथा चुलीवन देउराली सामुदायिक वन उपभोक्ता समूहको व्यवस्थापनमा धनकुटा नगरपालिका वडा नम्बर 7 स्थित चुलीवन सामुदायिक वनमा विभिन्न प्रजातिका बिरुवा रोपण गरी दिवस मनाइएको हो। चुलीवन सामुदायिक वनमा सल्लो तेजपात लगायतका बिरुवा रोपण गरी उक्त दिवस मनाएको डिभिजन वन कार्यालय धनकुटाका डिभिजनल वन अधिकृत युवराज मास्केले बताउनुभयो। जिल्ला भरिका सबै सामुदायिक वनहरूमा दिवसको अवसरमा वृक्षारोपण गर्ने अभियान अनुरूप चुलीवन सामुदायिक वनमा वृक्षारोपण गरिएको हो। 25 वर्ष पूरा भएको अवसरमा मुलुकभर विशेष कार्यक्रम गर्ने भनी निर्णय गरिएको भए तापनि कोरोना भाइरस संक्रमणका कारण सबै कार्यक्रमहरू गर्न नसकिएकोले गत जेठ 16 गते पत्र पत्रिकामा सूचना प्रवाह, 17 गते सबैको घर घरमा दीपावली र आज सबै सामुदायिक वनहरूमा वृक्षारोपण गर्ने निर्णय बमोजिम 3 दिने दिवस मनाइएको जिल्ला महासंघ धनकुटाले जनाएको छ। महासंघले सामुदायिक वन उपभोक्ताहरूको हक हितका निम्ति हाल बनेको कानूनहरूले काम गर्न सक्यो सकेन भन्ने विषयको सेरोफेरोमा रहेर अगाडि बढेमा उपभोक्ताहरूलाई आय आर्जनका क्षेत्रमा लगाई सिङ्गो राष्ट्रलाई अगाडि बढाउन सकिने दिवसको अवसरमा बोल्नु हुँदै जिल्ला महासंघका अध्यक्ष थापाले जानकारी दिनुभयो। उक्त दिवसमा गरिएको वृक्षारोपणमा डिभिजन वन कार्यालय धनकुटाका अधिकृत स्तर 6 मा कार्यरत भुवनमणि शर्मा, अधिकृत स्तर 8 सहायक वन अधिकृत ललित यादव, सामुदायिक वन समूहका अध्यक्ष चन्द्र कुमारी आठपरिया, सामुदायिक वन उपभोक्ता जिल्ला महासंघ नेपाल धनकुटाका अध्यक्ष नील बहादुर थापा, प्रदेश महासंघ 1 नम्बर प्रदेशका सचिव राजेन्द्र खड्का, केन्द्रीय महासंघका सदस्य, प्रदेश महासंघ डिभिजन वन कार्यालय धनकुटा र पत्रकारहरूको उपस्थिति रहेको थियो। एरिना टेलिभिजनका लागि सुप्रिया रायद्वारा तयार पारिएको रिपोर्ट।